सुन्दै हुनुहुन्छ र हामीलाई मालिका अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी प्रदेश नम्बर 7बाट बोलिरहेका छौँ। आज आमाको मुख हेर्न दिन, देश, परिवेश अनि साहित्य सङ्घका विविध गतिविधि सँगसँगै आज सम्पूर्ण आमाहरूप्रति सम्मान छ, नमन छ। वैशाख कृष्ण पक्षको औँसी यिनै महियाम बोकेकी आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी। आज यो आफैमा महत्त्वपूर्ण दिन। नेपालभरि बस्नुभएका सम्पूर्ण आमाहरूप्रति, स्वदेशमा बस्नुहुने र हामीलाई हेर्नुहुने सम्पूर्ण आमाहरूप्रति सम्मान र नमन गर्दै आजको कार्यक्रमको सुरुवात गर्छौँ। देश, परिवेश अनि साहित्य। देश लकडाउनमा छ। यति बेला साहित्यको माध्यमबाट देश परिवर्तनका थुप्रै कुराहरू साहित्यकारहरूले लेख्नु भएको छ। यो सँगसँगै अहिले प्रवासको पीडा छ। देश आफैमा जनता राहतका लागि लडिरहेका छन्, राहत पाइएको छैन भन्ने छ। स्थानीय स्तरमा जनतालाई मलमपट्टि लाउने बेलामा सरकार अध्यादेशका विभिन्न पाटाहरूतर्फ शक्ति र शक्ति सङ्घर्ष र सत्ताको एउटा फोहोरी खेल यो देशमा बजिरहेको छ। यो बिचमा पनि साहित्यकारहरूले अहिलेको परिवेशलाई कसरी हेरेका छन्, साहित्यको माध्यमबाट समाजलाई परिवर्तन गर्ने साहित्यका कलमका ती साहित्यकारहरूका शब्दहरू यतिखेर के बोल्छन्, हामी देश, परिवेश अनि आज साहित्यको माध्यमबाट आमालाई सम्मान गर्दै सम्पूर्ण प्रवासमा रहने भएका नेपाली दाजुभाइलाई शब्द मार्फत मलमपट्टि लाउँदै देश र आफ्नो समाजका कुराहरू आज हाम्रो गर्ने सोच हाम्रो रहेको छ। यतिखेर हामीसँग युवा कवि, सशक्त कवि, युवा पुस्ताका थुप्रै पद्य लेखन मार्फत उहाँले छन्दमा कविताहरू लेख्नु भएको छ। उहाँकै कविता सुनेर एउटा देशप्रेम, राष्ट्रभक्तिका कविताहरू कलम चलाउनु भएको छ। सुदेश सत्याल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग टेलिफोन संवाद गर्दैछौँ। उहाँका शब्दले आजको देशको आवाज बोल्नेछ, उहाँका शब्दले आजको जनताको आवाज बोल्नेछ। त्यति मात्रै होइन, प्रवासको पीडामा उहाँका शब्द मार्फत, कविता मार्फत आम रूपमा चाहिँ मलमपट्टि लाउने कोसिस कवि सुदेश सत्यालका कविताले गर्नेछन् भन्ने कुरामा म सम्पूर्ण श्रोता र दर्शक महानुभावलाई जानकारी गराउँछु। म धेरै नबोलिकन कवि सुदेश सत्याललाई कार्यक्रममा हाम्रो मालिका एफएममा स्वागत गर्न चाहन्छु। सुदेशजी, यहाँलाई स्वागत छ मालिका एफएममा। हजुर, धन्यवाद। यो बेला लकडाउनमा तपाईँ हुनुहुन्छ, घरमा बसिराख्नु भएको छ। कैलालीबाट हामी बोल्दैछौँ। काठमाडौँको माहौल कस्तो छ? अब माहौल त यहाँ हामी पनि भित्रै बसेका छौँ, बाहिर निस्किएको छैन आफ्नो विशेष काम बाहेक। हामी यतिखेर चाहिँ एकदम यो विश्व नै एउटा जटिल अवस्थामा छ, सन्तासमय छ। हामीले चाहिँ यतिखेर भित्र बसेर नै हामी सुरक्षित हुन सक्छौँ। सबैभन्दा मुख्य सुन्दर यसको उपाय, यसको समाधान नै यही हो। त्यही भएर म यसै घर बसिरहेको छु र बाहिरको माहौल चाहिँ जो एकदमै राम्रोसँग उहाँहरूले सरकारको तर्फबाट चाहिँ कडाइका साथ उहाँहरूले सेवा गर्नुपर्ने हो त्यो गरिरहनु भएको छ। यस्तै छ काठमाडौँको माहौल। अब अहिलेको देशलाई अलि जोडले बोलिदिनु पर्ला, आवाज थोरै सानो आएको छ तपाईँको। आम रूपमा अहिलेको जुन देशको परिवेश छ, जनताहरूको पीडा एकदम गाह्रो छ, राहतका लागि जनता लाइनमा छन्। यो बेलामा तपाईँको कलमबाट निस्किने शब्दहरूले के कुरा बोलिरहेको छ, कसरी हेर्नु भएको छ यो परिवेशलाई? कतिपय एउटा साहित्यकारहरूले पनि जनताको वास्तविक भावनालाई शब्द मार्फत आफ्नो कवितामा उतार्नु भएको छ। तपाईँका कविताहरू देशभक्तिसँग सम्बन्धित छन्, जनताका हरेक कुराहरूलाई तपाईँले शब्द मार्फत उतार्नु भएको छ। यो बेला तपाईँको बुझाइ, तपाईँको हेराइ कस्तो पाउनु भएको छ? अब हामीले त राज्यलाई विशेष गरी हामीले भत्काउन सक्छौँ, व्यवस्थामा हामीहरूले थोरै बोल्न सक्छौँ। अरू हामीसँग त अरू हाम्रो उपाय छैन। हामी खास गर्नुपर्ने अभिभावकले नै ध्यान दिनुपर्ने। हामीले त थोरै उहाँलाई सचेत मात्रै गराउन सक्छौँ। हामी शब्दहरूद्वारा चाहिँ सचेत गराउनको लागि कोसिस गरिरहेका छौँ। हाम्रो खास दायित्व यही नै हो यस्तो वखत। लकडाउनमा कुनै कविता सिर्जना भएको छ सुदेशजी? मैले यही बिचमा लेखेको एउटा कविता छ जो यही थोरै यो परिवेशलाई मैले प्रतिबिम्बित गरेर लेख्न खोजेको कविता। मैले केही टेलिभिजनहरूमा, केही राष्ट्रिय पत्र पत्रिकाहरूमा पनि यो मैले प्रस्तुत गरिसकेको छु है। हजुर, सुरुवात गरौँ न। हुन्छ, म त्यो सुनाउँछु तपाईँलाई। यो विज्ञान मर्दैछ कि भन्ने शीर्षकको हजुर कविता छ, म तपाईँलाई सुनाउँछु।
जङ्गे पिल्लर सास फेर्न नसकी जाँदैछ उद्यानमा ताना साह समृद्ध राष्ट्र बिचरा सुत्दैछ ओछ्यानमा जाफे एक निमोनियासँग लडी लौ छटपटाएछ कि यो ब्रह्माण्ड लुठेर सक्दछु भनी साम्राज्य आएछ कि बारीको दिलमाथि एक छिनमै 9 लाख तारा झरे तल्लाका रुख अस्पतालतिर पो भर्ना हुँदैछन् अरे अक्रिन्छन् कसरी र वन्य लहरा आक्रान्तमा कोठाभित्र हिमाल चोर जसरी लुक्दैछ एकान्तमा लागि घातक रोग जङ्गलहरू रोए कराए कति खोक्दाखेरि बतासले सहरमा बाजा बजाए कति ढोकाले मत जान्न बाहिर भन्यो के झ्याल खोल्छौ भन पृथ्वी नै घरभित्र बस्दछ हो आग्लो लगाइकन एकी टाढो यताउता भ्रमणमा को सकित टोलको माग्दैछन् भिख चर्च मन्दिरहरू नाथे सीतामोलको उल्टो मार्ग हिँडेछ सृष्टि किन हो जन्मेन सल्ला कतै त्यो धौला गिरी टाइफाइड भई मर्नेछ हल्ला कतै कोही भेट्न नआउनु घर घरै रारा र फेवाहरू आएको छ ज्वरो भनिकन सुते त्यता परेवाहरू कैदी झैँ थुनिएछ नाइल नदी आउन्न फर्की सुख आछ्यो गर्दछ है बसन्त ऋतुले छोपेर आफ्नो मुख सुन्दैनन् अब ता कुनै बगरले माछाहरूको ध्वनि के नै अर्थ छ सभ्यता यदि मरे बाँचेर पैसा पनि के नै बन्दुकले गर्यो भुवनमा जीवाणु गर्दैछ कि रोगीको उपचार गर्न नसकी विज्ञान मर्दैछ कि रोगीको उपचार गर्न नसकी विज्ञान मर्दैछ कि निकै एउटा समसामयिक जनताले अहिले जुन परिवेश कोरोनासँग जुधिरहेका छन् देश पनि त्यो हालतमा छ यो शब्दहरू लेख्दा कविता लेख्दा आम रूपमा कसरी लेख्नुहुन्छ खास जनताको पीडा दुःख यी सबै कुराहरू लकडाउनमा भित्रै बस्नु भएको छ त्यसको महसुस गरिराख्नु भएको छैन यो बेला हजुर यो कविता लेख्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब कोरोना भन्ने विषय भन्दा नि एउटा कविले चाहिँ खास गरी ध्यान दिनुपर्ने कुरा के हुन्छ भने त्यो आजको कविता लेखेर भोलि नै सकिने आज भनौँ एन्टिबायोटिक औषधि खाए जस्तो आज खाए भोलि ठिक भएपछि सकियो हो त्यस्तो खालको कविता चाहिँ त्यस्तो खालको कविता लेखिने सन्दर्भबाट चाहिँ एउटा कवि मुक्त हुनुपर्छ कविता भनेको चाहिँ सधैँभरि जीवन्त हुने गरी लेख्न सक्नुपर्छ विषयवस्तु हाम्रो लागि चाहिँ एउटा खुराक मात्रै हुन् त्यो खुराकलाई कसरी जीवन्तसँग हामीले लेख्न सक्ने कतिसम्म जीवन्त हुने गरी कति लेख्न सक्ने भन्ने कुरा मुख्य हो वास्तवमा यो त एउटा कोरोनाको कविता भन्दा पनि यो यसले जन्माएको एउटा प्रकृतिको रक्षाका लागि लेखिएको र यो विद्वात्मक कविता हो कविताले धेरै अर्थ दिन सक्छ त्यसैले म के भन्छु भन्दाखेरि यो कविता चाहिँ मैले यही समयमा विशेष गरी अब यही कोरोनासँग सम्बन्धित कविताहरूले पनि धेरै लेखेका छन्
तर मलाई चाहिँ जुन यो अरूका कविताहरू सुन्दाखेरि कुन कवितामा कुन चाहिँ पाटो छुटेको रहेछ भन्ने महसुस गरेर छुटेको पाटोमाथि चाहिँ मैले यो कविता लेखेको छु। आज तपाईँसँग एउटा कविले चाहिँ त्यो- धेरै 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 बोल्नुभन्दा आज आम रूपमा सुदेश सत्यालका कविताहरू सुन्न पनि चाहिरहेका छन्। सुदूरपश्चिममा थुप्रै जनताले तपाईँको नामबाट परिचित छन्, तपाईँका रचनाहरू युट्युबमा हेरेका छन्। थुप्रैले भन्नुभयो कि सुदेश सत्याललाई आज ल्याउनु पर्यो कार्यक्रममा भने चाहिँ मैले तपाईँलाई उपस्थित गराएको छु। यो बेला सायद फर्किआऊ भन्ने तपाईँको कविता जुन युवा देशमा चाहिँ देशका लागि समसामयिक लेख्नु भएको थियो, त्यो एउटा महत्त्वपूर्ण छ जस्तो लाग्छ। आज फर्किआऊ तपाईँले आग्रह गर्नुभयो, त्यो हुँदाहुँदै पनि फर्किने माहौल यो देशमा छैन। त्यो कविता सुनौँ अहिले। हुन्छ, म सुनाउँछु है त। ल, फर्केर आऊ घर। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको यो देश कस्तो छ र, यो तानो झुपडी बुझे महल हो, फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखी रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिल्यै लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ, फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भना, नेपाली हुनुमा छ गौरव स्वयं, के नाम खोज्छौ भना। ओ तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यही फुटाउन सके, फर्केर आऊ घर। बस्दाखेरि यही गुराँस जसरी मुस्कान साटिन्न र, चाहे खान परोस् गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ, यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली, फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका, ढोका आएपछि के फल्दैन हुँदैन के दसवटा, नङ्राखी आएपछि माटोको पनि चाहना छ नि यही, उद्योग धन्दा गर। आमाको अनुहार साउरिसक्यो, फर्केर आऊ घर। आमाको अनुहार साउरिसक्यो, फर्केर आऊ घर। सुदेशजी, निकै जनतासँगका कतिपय देश परिवेश र अनि साहित्य, तपाईँका हरेक कविताले जनताको भाव, जनताको जीवनस्तर, जुन परिवेश छ त्यो बोलेको छ। म तपाईँसँग धेरै समय लिँदिनँ किनभने तपाईँ पनि एउटा व्यस्त हुनुहुन्छ। तपाईँले थोरै समय पनि हामीलाई उपलब्ध गराउनु भएको छ। अन्तिममा सुदूरपश्चिममा तपाईँको आवाज सुन्ने, तपाईँका कविताहरू तपाईँलाई माया गर्ने श्रोतालाई र दर्शकलाई केही भनेर एउटा अन्तिम कविता तपाईँले वाचन गरेर छुट्टिनु पर्ला, एउटा अन्तिम कविता पनि जाओस्। म अन्तिम एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ गाह्रो छ मान्छे हुन। गाह्रो छ मान्छे हुन, जान्ने अर्जुन हो भनिकन सधैँ, गीता पढाएपछि सुब्बा बन्दछ एकलव्य कसरी, औला चढाएपछि द्रोणाचार्य पढाउँदैछ महँगो पैताली ट्युसन। सक्छौ मास्टर बन्न डस्टरहरू, गाह्रो छ मान्छे हुन। जन्मेदेखि सधैँ टुडाल जसरी
पायो र कसले जुनी ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि। सत्य नछुटिने भइसक्यो देखो परी हो सुना, मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन। थोत्रा प्लास्टिकका अमूल्य रचना पर्छन् थलाका थला, सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला। अड्कन्थे जब दाल भात डुकुमा ती देव कोटा सुना, यो भन्दा कवि बन्न रहेछ सजिलो गाह्रो छ मान्छे हुन। सोझाको दिन रात गर्न नगरे टेढाहरूले किन, हामी बौद्धिक वर्ग हौं भनिरहे भेडाहरूले किन। तिम्रा वादहरू सबै मरिसके सिद्धान्त खेली सुना, हो पाण्डित्य नछाँच पुस्तकहरू गाह्रो छ मान्छे हुन। आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि केही तत्त्व खुले चिहान नजिकै रातै बिताएपछि। सच्चा चालक खै खुदा कि भगवान विज्ञान येसु कुन, देउता बन्न उपाय छन् सय थरी गाह्रो छ मान्छे हुन। देउता बन्न उपाय छन् सय थरी गाह्रो छ मान्छे हुन। धन्यवाद सुदेशजी, समय दिनुभयो हाम्रो मालिका एफएमलाई, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट युवा कवि सुदेश सत्याल। हामीले उहाँसँग कुराकानी गऱ्यौँ र जनताका कतिपय कुराहरूलाई लिएर सुदेश सत्यालका कविता आफैमा जनताको आवाज, जनताको बोली, समसामयिक परिवेशका थुप्रै आवाजहरूलाई चाहिँ आज हामीले बोल्दै पनि छौँ। कतिपय सवालमा देश लकडाउनमा छ, जनता राहतको लागि तडपिरहेका छन्, लाइनमा छन्। यो बेला साहित्यकारहरूको कलमबाट निस्किने शब्दहरूले पनि जनताको घाउमा मल्लमपट्टि लाउन सक्छ। त्यति मात्रै होइन, यो देश परिवर्तनमा साहित्यकारहरूको भूमिका महत्त्वपूर्ण छ। चाहे मुलुकमा गणतन्त्र ल्याउँदा होस्, 62-63को जनआन्दोलनका कुरा होस्, 2007, 47, 37, हरेक बेलामा जो साहित्यकारहरूले जुन शब्दहरू लेखे, सिर्जनाहरू जुन गरे, आज बस्ती बस्तीमा परिवर्तनका ती स्वरहरू, बस्ती बस्तीमा परिवर्तनका देखिने यी दृश्यहरू कहीँ न कहीँ साहित्यकारहरूको भूमिका छ। अब क्रममा हामी फेरि युवा सशक्त गजलकारतर्फ लाग्छौँ। निकै आज साहित्यिक माहौल सँगसँगै देश लकडाउनको परिवेशमा मैले जनताहरूलाई देश परिवेश र साहित्यका कुरा गरिरहेको छु। आज आमाको मुख हेर्ने दिन पनि हो। मैले सुरुवातमा पनि कार्यक्रमको सुरुवात गरेँ, सम्पूर्ण हामीलाई सुन्ने हेर्ने सम्पूर्ण आमाहरूप्रति नमन मैले गरेँ। यतिखेर हामीसँग गजलकार सुमन स्मारिका हुनुहुन्छ, त्यसै गरी काठमाडौँबाट हुनुहुन्छ भने बर्दियाबाट दीपक आचार्य जलन जोडिनु भएको छ भने कैलालीबाट धनराज अविरल युवा सशक्त गजलकार, उहाँका शब्दले जनताको आवाज बोल्नेछ। यति मात्रै होइन, लामो समय साहित्यको माध्यमबाट परिवर्तनका स्वरहरू र जनता जगाउने अभियानमा उहाँ निरन्तर लाग्नु भएको छ। दीपकजी बर्दियामा हुनुहुन्छ, दुईजना कैलालीकै, तर अहिले सुमनजी चाहिँ काठमाडौँमा हुनुहुन्छ। कुराकानी गर्नका लागि म उहाँलाई स्वागत गर्छु। तपाईँहरू तिनैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार सर। दीपकजी बर्दियामा हुनुहुन्छ, सुमनजी आवाज पुग्दैछ मेरो? नमस्कार सबैलाई, म बर्दियाबाट तपाईँहरू माझ आएको छु। सुमनजी मेरो आवाज पुग्दैछ नि होइन? नमस्ते नमस्ते, कुराकानी गर्दैछु। आम रूपमा केही प्राविधिक कठिनाइ भयो कि जस्तो पनि लाग्यो मलाई चाहिँ। म कुराकानी गर्ने तयारीमा छु। आम रूपमा सम्पूर्ण दर्शक र श्रोतालाई मैले भने, किनभने आम रूपमा भिडियो
मार्फत सम्पूर्ण हाम्रा तमाम श्रोता र दर्शक महानुभावहरूसँग कुराकानी गर्ने कोसिस मेरो हो, तर आवाज थोरै समस्या आयो जस्तो लाग्यो र म अडियोको माध्यम मार्फत सम्पूर्ण दर्शक र श्रोतालाई लिन चाहन्छु। कुराकानी गरेँ मैले काठमाडौँदेखि सम्पूर्णसँग जोडिएका कतिपय धनराजी होल्डमा बसिदिनु होला। म पालैसँग सम्पूर्ण हाम्रा श्रोता र दर्शक महानुभावहरूलाई कुराकानी गर्दैछु। यो बेलामा चाहिँ थोरै कठिनाइ आइपुगेको छ, भिडियो लाइनमा अडियो लाइन जोड्ने कोसिसमा म गरिरहेको छु। यो बेला तपाईँ देश परिवेश र साहित्यका कुरा गरिरहँदाखेरि कहीँ न कतै यी आवाजहरूले बोल्ने शब्दहरूसँग हाम्रा कतिपय कुराहरू छन्। यसलाई चाहिँ आज साहित्यको माध्यम मार्फत सम्पूर्ण जनताहरूसँग कुराकानी गर्ने कोसिसमा म लागिरहेको छु। दिपकजी पनि होल्डमा बसिदिनु होला, म अडियो कल मार्फत लिने कोसिसमा छु, किनभने भिडियो कल अलि समस्या परे जस्तो मलाई लागिरहेको छ। यो बेलामा तपाईँहरूसँगको आवाज भिडियो पुर्याउन थोरै साउन्डमा समस्या परेको छ। अडियोको माध्यम मार्फत आम रूपमा सम्पूर्ण जनतासँग हामी जाने कोसिसमा छौँ। तिनैजना साहित्यकारहरू गजलकार जोडिनु भएको छ मसँग। तपाईँहरू तिनैजनालाई स्वागत छ। भिडियो सम्भव भएन, अडियोमा म कुराकानी गर्दैछु है। हजुर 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 सर, धन्यवाद रमेश सर, नमस्ते। सुरुवातमा सबैलाई नमस्ते छ। सुमनजी काठमाडौँको, धन्यवादजी दीपक दाई, रमेश सर सम्पूर्णलाई नमस्कार। यहाँ भिडियोमा त्यति बेरै नेटवर्कले काम गरेन। दिपकजी बर्दियामा तपाईँ हुनुहुन्छ, कस्तो छ लकडाउनको अवस्था, त्यहाँको अवस्था के छ? सुरुवातमा जाउँ, सँगसँगै आलो पालो सुन्दै जाउँ, गफ गर्दै जाउँ। देश परिवेश र आज साहित्यको कुराकानी गरौँ भन्ने हाम्रो मालिक आफैले लाग्यो र यो बेलामा तपाईँले समय दिनुभएको छ। दिपकजी हजुर, यति बेला चाहिँ अन्य जिल्लाहरू अन्य ठाउँहरू जस्तै बर्दियामा पनि लकडाउन छ र यहाँको अवस्था पनि सामान्य भन्दा पनि असामान्य बन्दै गइरहेको छ। लकडाउनका कारण विभिन्न समस्याहरू दिएका छन्, त्यो सर्वविधै छ। यहाँ मात्र होइन, नेपाल लगायत विश्वका हरेक मुलुकमा यो समस्या देखा परेको छ र यति बेला चाहिँ लकडाउनका कारण सबै समस्याहरूमा अल्झिएको परिवेश छ। यस्तो लाग्छ छिट्टै यो समस्या समाधान होस्, कोरोना भाइरसको नियन्त्रण होस्, यसको भ्याक्सिन बनोस् र सबै नेपालीहरूले, विश्वका सबै जनताले चाहिँ सुखको साथ फेर्न पाउन् भन्ने आशा छ। सुमनजी काठमाडौँमा बसिरहँदा लकडाउन त लामै भयो होला, तपाईँ कैलाली आउनुभएको छैन। काठमाडौँको माहौल कस्तो छ यो बेलामा? साहित्य र देशको अवस्था बुझ्दाखेरि कसरी बुझ्नु भएको छ बन्द कोठामा बसेर? अघि पछि कार्यक्रममा निकै व्यस्तता छ तपाईँको आफैमा। हजुर, काठमाडौँ बसेको छौँ त अब लगभग 4-5 वर्ष नै हुन आँटेको छ। त्यसपछि अहिले चाहिँ लकडाउनको बेला छ, देशै पुरै विश्व नै यतिखेर लकडाउनमा छ। काठमाडौँ स्पेसल्ली काठमाडौँको कुरा गर्दा यहाँ कतै कतै मात्रै 3 बजेदेखि दिउँसो 3 बजेदेखि 5 बजीसम्म खुल्ला छ, बाहिर हिँड्न पाउने, केही सामानहरू सामग्रीहरू भरेपख लिन पाउने भन्ने छ। तर हामी बसेको ठाउँमा चाहिँ स्पेसल्ली बानेश्वर एरियामा चाहिँ कति पनि कुनै पसलहरू, यो पानीहरू किन्नलाई, सामान्य तरकारीहरू, यो जरुरी औषधिहरू किन्नलाई पनि एकदम गाह्रो परिरहेको छ। यहाँनिर नजिकै हामी संसद भवनको नजिक भएर पनि हो कि अलि कडाइ छ हाम्रोतिर चाहिँ, बानेश्वरतिर चाहिँ। धनराजजी कैलालीमा बसेर तपाईँ निरन्तर रिपोर्टिङमा पनि लागिराख्नु भएको छ। साहित्य माहौलको अवस्थामा कस्तो पाउनुभयो? जनताको कुरा यो बेला चाहिँ राहतका कतिपय कुराहरू छ, एक साहित्यकारले यो देशको परिवेश बुझ्दाखेरि कस्तो पाउनु भएको छ? बानेश्वरतिर चाहिँ हामीले हजुर धनराजी नमस्ते, यहाँहरू सबैलाई स्वागत छ, नमस्ते पनि छ। लकडाउनमा कैलाली पनि लकडाउनको मारमा रहेको छ। मङ्कीचुवा नगरपालिकामा म बसिरहेको नगरपालिकामा पनि लकडाउनको प्रभाव परेको छ। तर जुन गाउँमा म बसिरहेको छु त्यो गाउँमा कुनै लकडाउन भएको नभएको अनुभूति गाउँका मानिसहरूले गर्न सकेका छैनन्। खेतबारीको कामहरू गरिरहनु भएको छ, दाउरा घाँसहरू ल्याउने काम भइरहेको छ, गाई गोरु चराउने कामहरू भइरहेको छ। नियमित पहिलेको जस्तै गाउँघरमा कामहरू चाहिँ भइरहेको छ। तर लकडाउनको प्रभाव त्यति गाउँमा चाहिँ देखिँदैन। सहर बजारमा भने लकडाउनको निकै राम्रो प्रभाव रहेको छ। र यति बेला चाहिँ कोभिड-19 कोरोना भाइरस सङ्क्रमणको प्रभाव अथवा डर तरास सबैमा रहेको छ र हाम्रो देशमा पनि रहेको छ। हामी बसेको समाजमा, हामी बसेको नगरपालिकामा पनि डर तरासको त्यो सन्तास फैलिएको पनि छ। र हामी बसेकै नगरपालिकामा देखिएका कोरोना सङ्क्रमितहरू पनि निको भएर घर आइसकेपछि खुसीको आभास भएको छ, अथवा यो रोगसँग लड्न सकिँदो रहेछ, निको पनि हुँदो रहेछ भन्ने कुराहरूको सकारात्मक त्यसको बुझाइ
जनमानसमा रहेको छ। यसले एक किसिमको जीवनप्रतिको ऊर्जा बढाएको चाहिँ पाइन्छ। दीपकजी, आम रूपमा अब तपाईँ बर्दियामा बस्नु भएको छ। कतिपय सवालमा आज मैले एउटा यो बहस पनि गर्न आवश्यक थियो कि हरेक राजनीतिक दलका नेताहरूले बोल्नु भएको छ, मन्त्रीहरूले बोल्नु भएको छ, जनताको आवाज हामीले बोलेका छौँ। एक साहित्यकारले कलम मार्फत शब्दहरूलाई चाहिँ एउटा चित्रमा उतार्दाखेरि यो बेलामा जनताको पीडालाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ र एउटा गजलबाट पनि जाओस् तपाईँको यो कुरा चाहिँ कि व्यक्त होस् आम रूपमा श्रोता र जनता हाम्रो दर्शकहरूलाई त्यो कुराबाट सुनौ। दीपकजी। हुन्छ रमेशजी, यति बेलाको जटिल अवस्थालाई जस्ताको तस्तै उतार्ने मैले गजलबाट प्रयास गरेको छु। घरभित्रै बस्नुपर्ने यस्तो पनि मजबुरी छ, घरभित्रै बस्नुपर्ने यस्तो पनि मजबुरी छ, भयावह अवस्था छ, सचेत हुन जरुरी छ। घरभित्रै बस्नुपर्ने यस्तो पनि मजबुरी छ, भयावह अवस्था छ, सचेत हुन जरुरी छ। आवाज जस्तै छिनभरमा संसारभरि फैलिदियो, आवाज जस्तै छिनभरमा संसारभरि फैलिदियो। समाचारमा कोरोनाकै डरलाग्दो हुरी छ, समाचारमा कोरोनाकै डरलाग्दो हुरी छ, भयावह अवस्था छ, सचेत हुन जरुरी छ। नियमित साबुनले हात धौँ, सफा राखौँ, नियमित साबुनले हात धौँ, सफा राखौँ। मास्क लगाऊ अनि मात्र यो रोगबाट दूरी छ, मास्क लगाऊ अनि मात्र यो रोगबाट दूरी छ। भयावह अवस्था छ, सचेत हुन जरुरी छ। आफू बचौँ, अरूलाई नि बचाउने कोसिस गरौँ, आफू बचौँ, अरूलाई नि बचाउने कोसिस गरौँ। किनकि कोरोना यो निर्दयी छ, निष्ठुरी छ, किनकि कोरोना यो निर्दयी छ, निष्ठुरी छ। घरभित्रै बस्नुपर्ने यस्तो पनि मजबुरी छ, भयावह अवस्था छ, सचेत हुन जरुरी छ। सुमनजी, घरभित्रै बस्दाखेरि नयाँ केही सिर्जनाहरू निस्कियो, बन्दाबन्दीमा बस्दाको नयाँ अनुभव पनि भयो होला सायद। मलाई लाग्छ नेपालीहरूले हिजो कुनै बेला द्वन्द्वकालको बन्द होस्, कुनै पार्टीको बन्द, नेपाल बन्दको भोग्या थिए, तर यस्तो बन्द मान्छे नभेट्ने, आफन्त आउँदाखेरि टाढा बस्नुपर्ने बन्द नेपालीहरूले पहिलोपटक भोगिराखेका छन्। घरभित्रै बस्दाखेरिको अनुभव कस्तो रह्यो र यो बिचमा साहित्यको तपाईँको आफ्नो प्रगति कस्तो रह्यो, के कुरा रह्यो खास? हजुर रमेश सर, घरभित्रै त अब सधैँ देश दौडामा डुलिरहेको मान्छे भित्र बस्न एकदम सकस भइरहेको छ र त्यसमा त्यसरी यो लकडाउनलाई लगेर स्पेसल्ली त्यसको केट पनि भएको छ। निरन्तर लेख्नुपर्ने, लेखिरहेको कुराहरू लेखिरहेको छु। यो उसलाई कोरोना भाइरसलाई नै लगेर, कोरोना भाइरसलाई नै शीर्षक बनाएर कुनै कविताहरू, गजलहरू लेख्ने काम भइरहेको छैन। अरू केही किताबको तयारीमा छु र खास कोरोनाकै कुरा गर्नुपर्दा चाहिँ यहाँ हामी सबैभन्दा पीडाको कुरा चाहिँ घर जान पाएका छैनौँ। म त झन् एक्लै छु फेरि काठमाडौँमा, सबै घरको मान्छेहरू महामारीको बेला घरमा हुनुहुन्छ। हामीलाई एकदम सकस भइरहेको छ। सिर्जनाहरू त सामान्य गजलहरू भइरहेका छन्। दीपक दाइले जस्तो मैले लेख्न सकेको छैन कोरोना स्पेसल भनेर नै रमेश सर। जियोस् अलिकता यो खुल्लाखेर निकै कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो काठमाडौँमा, अहिले फुर्सद भयो होइन बन्दाबन्दीमा बस्दाखेरि? हजुर, यो क्वारेन्टाइनमा यो लकडाउनले गर्दा, कोरोनाले गर्दा अब बिचमा 5-7 कार्यक्रमहरू रोकिरहेका छन्। फेरि यही कार्यक्रम गरेर नै खाइरहेको मान्छे, बाँचिरहेको मान्छे, यो यसको ह्याम्परले पनि हो कि अब फेरि सबै विश्व महामारीमा डुबिरहेको बेला त्यो अवस्थाले पनि हुनसक्छ। लेखनीमा त एकदम सुस्त भइरहेको छु म। र अहिले त खास कुरो चाहिँ बाँचिन्छ कि बाँचिन्न भन्ने कुराको त्रासले चाहिँ थप्छ। हार चाहिँ हामीले मानिसकेका छैनौँ, सायद हामीलाई पनि हुँदैन। सुमन स्मारकबाट एउटा गजल सुन्न आतुर छन् श्रोता र दर्शक महानुभावहरू, किनभने तपाईँका गजल पनि युट्युबमा निकै चर्चित पनि छन्, आम रूपमा दर्शकले हेरेका छन्, श्रोताले सुनेका छन्। आज कुन गजल सुन्न पाउँछौँ हामी चाहिँ? मैले अस्ति 2-3 दिन अगाडि फेसबुकमा पनि राखेको छु रमेश सर। दीपक दाईहरू, हाम्रो धर्मराजीहरू सुनिराख्नु भएको छ है हामीलाई। सुदेश सुनिराख्नु भएको छ। सुदेश सर लाइनमा हुनुहुन्छ। हजुर, मैले यही गजल सुनाएँ अहिलेलाई। यो होइन कि उसले घात गरेको हो, यो होइन कि उसले घात गरेको हो, मित्रले त बस समाधान गर्न खोजेको हो।
यो होइन कि उसले घात गरेको हो, मित्रले त बस सावधान गर्न खोजेको हो। कालो भनेर नाक खुम्च्याउँछौ तिमी, आवाज आओस् है। कालो भनेर नाक खुम्च्याउँछौ तिमी। अरे दाग भएरै त चाँद सुन्दर भएको हो। अरे दाग भएरै त चाँद सुन्दर भएको हो। कालो भनेर नाक खुम्च्याउँछौ तिमी। आज दो बाटोमा लावारिस फालेको पाएँ, आज दो बाटोमा लावारिस फालेको पाएँ। धेरै अघि कसैले मेरो दिल लगेको हो। मित्रले त बस सावधान गर्न खोजेको हो। संसार हेर्नु पहिले, धरती छाम्नु पहिले। संसार हेर्नु पहिले, धरती छाम्नु पहिले। घामले मेरो देशमा आँखा खोलेको हो। मित्रले त बस सावधान गर्न खोजेको हो। तिमीलाई अरू कसैले नहेरोस् भनेर म अन्तिम शेरमा छु। तिमीलाई अरू कसैले नहेरोस् भनेर, अरू कसैले नहेरोस् तिमीलाई भनेर, तिमीलाई अरू कसैले नहेरोस् भनेर सायद यो दुनियाँमा ऐना बनेको हो। मित्रले त बस सावधान गर्न खोजेको हो। यो होइन कि उसले घात गरेको हो। धन्यवाद रमेश सर। सुमनजीको गजल हाम्रोमा सुन्यौँ। पालै पालो सम्पूर्ण हाम्रा अतिथिहरू महत्त्वपूर्ण उहाँहरूका गजल छन्, ती शब्द सुन्न आवश्यक छ। धनराजजी, यो बिचमा केही कुरा लेखियो, तपाईँ आफै पनि रिपोर्टिङमा व्यस्त हुनुहुन्छ, हामीलाई पनि जानकारी गराइराख्नु भएको छ। नयाँ कुरा लेखियो या चाहिँ पुरानै गजल आउँछ? मैले गजल नयाँ लेखेको छु, म लेखि नै रहेको छु, किताबहरू पनि अध्ययन गरि नै रहेको छु। यो बिचमा लेखेको गजल म वाचन गर्न गइरहेको छु। कोरोना तिम्रो पराजय निश्चित हुनेछ, कोरोना तिम्रो पराजय निश्चित हुनेछ, कोरोना तिम्रो पराजय निश्चित हुनेछ, मलाई विश्वास छ मान्छेको जित हुनेछ। कोरोना तिम्रो पराजय निश्चित हुनेछ, मलाई विश्वास छ मान्छेको जित हुनेछ। हतियार सम्पन्न देशको दम्ब केही काम लागेन। हतियार सम्पन्न देशको दम्ब केही काम लागेन। हतियार सम्पन्न देशको दम्ब केही काम लागेन। उसको घमण्डको दायरा पनि सीमित हुनेछ, उसको घमण्डको दायरा पनि सीमित हुनेछ। कोरोना तिम्रो पराजय निश्चित हुनेछ। सूक्ष्म जीवाणुले दिएको सन्देश सम्झेपछि बुझेपछि, सूक्ष्म जीवाणुले दिएको सन्देश सम्झेपछि बुझेपछि, सूक्ष्म जीवाणुले दिएको सन्देश सम्झेपछि बुझेपछि, धनी र गरिब बिचको गहिरो पीडित हुनेछ, धनी र गरिब बिचको गहिरो पीडित हुनेछ। कोरोना तिम्रो पराजय निश्चित हुनेछ, मलाई विश्वास छ मान्छेको जित हुनेछ। सङ्कटको सामना र परिस्थितिको स्वीकार नगरेपछि, सङ्कटको सामना र परिस्थितिको स्वीकार नगरेपछि, सङ्कटको सामना र परिस्थितिको स्वीकार नगरेपछि, डरबाट मुक्त हुने छैन, दुनियाँ भयभीत हुनेछ। कोरोना तिम्रो पराजय निश्चित हुनेछ, मलाई विश्वास छ मान्छेको जित हुनेछ। कोरोना संक्रमण रोगको औषधि भनेकै, कोरोना संक्रमण रोगको औषधि भनेकै, कोरोना संक्रमण रोगको औषधि भनेकै बाँच्नका लागि घरभित्रै बस्नु उचित हुनेछ, बाँच्नका लागि घरभित्रै बस्नु उचित हुनेछ। कोरोना तिम्रो पराजय निश्चित हुनेछ, मलाई विश्वास छ मान्छेको जित हुनेछ, मलाई विश्वास छ मान्छेको जित हुनेछ। मलाई विश्वास छ मान्छेको जित हुनेछ। दिपकजी सुनिराख्नु भएको छ होइन बर्दियाबाट? एकदम मजाले, एकदम मजाले। यी शब्दहरू लेख्दा कहीँ न कहीँ कतिपय मान्छेलाई ऊर्जा पनि आओस्, कम्तीमा एउटा यी साँच्चै सजगता पनि होस्, सचेतना पनि होस्। नेताहरूले बोल्ने ठुला ठुला भाषण, ठुल्ठुला कुरा भन्दा यी साहित्यका शब्दहरू आफैमा महत्त्वपूर्ण छन्, जनताले सहज रूपमा बुझ्नेछन्। अर्को गजल जान्छ दिपकजी तपाईँबाट? एकदमै, म एउटा पुरानो गजल सुनाउँछु। बोल्ने छुट छ, बोल्न पाइन्छ। हजुर। बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ, बाँचुन्जेल यो जिन्दगी मृत्युको डरमा जान्छ, जाने बेला भने चुक्कै पलभरमा जान्छ। बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ, जाने बेला भने चुक्कै पलभरमा जान्छ। मिठो खाने अनि राम्रो लगाउने सपना पनि, मिठो खाने अनि राम्रो लगाउने सपना पनि, मिठो खाने अनि राम्रो लगाउने सपना पनि, हामी गरिबहरूको रहरै रहरमा जान्छ,
हामी गरिबहरूको रहरै रहरमा जान्छ, बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ। जब म तिमीलाई हेर्छु तब तिम्रो तस्बिर, जब म तिमीलाई हेर्छु तब तिम्रो तस्बिर सिधै यो मुटुमा जान्छ, नजरमा जान्छ, सिधै यो मुटुमा जान्छ, नजरमा जान्छ। बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ। बाढीमा आमा गुमाएको छोरा अझै पनि, म अन्तिम स्टेपमा छु। बाढीमा आमा गुमाएको छोरा अझै पनि, बाढीमा आमा गुमाएको छोरा अझै पनि, आमा खोज्दै नदीमा जान्छ, बगरमा जान्छ। जिन्दगी मृत्युको डरमा जान्छ। बाढीमा आमा गुमाएको छोरा अझै पनि, आमा खोज्दै नदीमा जान्छ, बगरमा जान्छ। बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ। जाने बेला भने सुटुक्कै फल घरमा जान्छ। बाँचुन्जेल जिन्दगी मृत्युको डरमा जान्छ। दीपकजी, अब एक राजनीतिक दल जसले राजनीति गर्नुहुन्छ जनताका लागि, उहाँहरूले बोल्ने कुरा फरक हुन्छ। उहाँहरूले यी दृश्य हेर्दा उहाँले बोल्ने ठुल्ठुला कुरा एक फरक पाटो छ। एक साहित्यकारले यी सबै दृश्य, जनताका दुःखहरू, जनताको पीडाहरू हेर्दाखेरि कस्तो खालको महसुस हुन्छ? आफूले शब्द लेख्दाखेरि, गजल लेख्दाखेरि कसरी लेख्नुहुन्छ खासमा? हामी त जहाँ जे देख्छौँ त्यहाँ आफू त्यही भएर, त्यही अनुभूति गरेर त्यही कुरालाई शब्द मार्फत व्यक्त गर्छौँ अथवा देखाउँछौँ। एउटा ऐना जस्तो भएर जहाँ जे दृश्य देखिएको छ त्यो दृश्य चाहिँ देखाउने हामीले शब्दले, यही नै हो हाम्रोमा। सुमनजी, कुनै गजल तपाईँसँग जुन हिसाबमा श्रोता र दर्शकले सुन्न चाहिरहेका छन्, हेर्न चाहिरहेका छन्, भिडियो संवाद भएन, यो कतिपय हिसाबमा जस्तो हामी बहस गर्छौँ, छलफल गर्छौँ कहिलेकाहीँ, यी राजनीतिक दलका कुरा सुन्दा जनताको पीडा तपाईँले आफूले महसुस गरेर शब्द मार्फत उतार्दा कस्तो खालको महसुस हुन्छ तपाईँलाई? यी कुरा एकातिर, काम एकातिर, व्यवहार एकातिर, सरकार एकातिर, जनता एकातिर, साहित्यको दृष्टिकोणबाट हेर्दाखेरि? हुन त आमालाई कहिल्यै पनि गाली गर्नुहुन्न, शराब गर्नुहुन्न भन्ने छ र गर्नु पनि हुन्न। तर कहिलेकाहीँ हाम्रो राजनीतिक अवस्था, हाम्रो सामाजिक अवस्था, आर्थिक अवस्था र विभिन्न राजनीतिक दलहरूको यो खुरापाती चलनले, खुरापाती तरिकाहरू देख्दा कहिलेकाहीँ दुःख लाग्छ कि म यो कस्तो देशमा जन्मिएँ, म किन जन्मिएँ भन्ने पनि हुन्छ। अहिले कोरोनाले गर्दा यति धेरै दुःख पाइरहेका छौँ कि अब के भन्नु, तपाईँहरूलाई त के छ, तपाईँहरू त लाई चाहिँ दुई चारजना राम्रो राजनीतिक कर्मीहरूले चिन्नुहुन्छ, राम्रो मान्छेहरूले चिन्नुहुन्छ। तपाईँ त भोको मर्नु भएको छैन होला, तपाईँ त भोको बस्नु भएको छैन होला भन्नुहुन्छ। तर हाम्रो अवस्था चाहिँ कस्तो छ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। अबको एक हप्तामा हामी पानी पनि नपाउँछौँ कि भन्ने अवस्थामा हामी छौँ है। यो देख्दाखेरि चाहिँ मजा चाहिँ लाग्दैन। यो दुःख एउटा ठाउँमा छ, तर पनि राजनीतिक दलले जनताको कुरा, हुन त आज मैले यो राजनीतिक गफगाफ त गर्न खोजिरहेको छैन, तर कहीँ न कहीँ हिसाबमा जनताको कुरा तपाईँहरूले भुल्नु भएको हुन्छ। साहित्यको माध्यमबाट पनि त्यसो त साहित्य कल्पना हो भन्ने हुन्छ, तर कल्पनासँग पनि यथार्थ त लुकेको हुन्छ नि खास। मजाले हामीले भोगिरहेको, हामीले देखिरहेको, हामीले सुनिरहेको कुराहरू नै त तपाईँ हामीले लेख्ने हो। तर हामी लेख्नेहरू निरन्तर लेखिरहेका छौँ, बोल्नेहरू बोलिरहेका छौँ, तर हामीलाई सुन्नु पर्दिनेले र पढिदिनु पर्नेले सुन्नुहुन्न, पढ्नुहुन्न। स्पेसल्ली हाम्रो नेताजीहरूले जसले हामीलाई जसलाई यति धेरै आशा गरेर, यति धेरै भरोसा गरेर हामीले उहाँहरूलाई सम्बन्धित ठाउँसम्म पुगायौँ। अहिले उहाँहरूलाई हाम्रो अवस्थाबारे अलिकति पनि दुःख छैन। यसर्थ नमजा लाग्छ, नमजा लागे पनि बाँच्नु त पर्छ। एउटा अर्को गजल सुनौ तपाईँको आवाजमा। मैले यहाँ हजुर दीपक दाईहरूले उहाँहरूले हाम्रो धर्मराज सुनिरहेछन् हामीले। हजुर अनि कोरोना सम्बन्धी सुनाउनुभयो। मैले यहाँ बस्दा बस्दै लेखेको छु है, मैले सुनाएँ है दीपक दाई सुन्नु। हजुर मैले दुईटा शेर लेखेँ। घरमै बस्नुहोस् भन्ने छ, घरमै बसौँ न, घरमै बस्नुहोस् भन्ने छ, घरमै बसौँ न, मजबुरी नराखेर कति पनि रहरमै बसौँ न, सबै नहरहला यो महामारी पनि त, घरमै बस्नुहोस् भन्ने छ, घरमै बसौँ न, मजबुरी नराखेर कति पनि रहरमै बसौँ न, सबै नरहला यो महामारी पनि त, गाउँका गाउँमै, सहरका सहरमै बसौँ न।
गाउँमै सहरमै बसौँ न। धन्यवाद। काठमाडौँबाट कैलाली आउने थुप्रैको चाहना छ, तर अब अहिले यो परिवेश यस्तो आइदियो कि आउने चाहना बोकेर पनि आउन नपाइने यो एउटा चाहिँ छुट्टै खालको परिवेश, छुट्टै खालको कोरोनाले दिएको एउटा त्रास पनि हो भन्ने छ। सुमनजीबाट धनराजजी जस्तो उहाँले पनि एउटा गजल सुनाउनुभयो, तपाईँ आफू लेख्ने पनि अब कल्पना पनि लेख्ने र यथार्थ पनि, त्यसो समाचार यथार्थ साहित्य कल्पनामा लेख्ने भन्ने एउटा परिभाषाका मापदण्ड फरक फरक छन्। तर धनराजजी निरन्तर एउटा पत्रकारिता पेसामा पनि आबद्ध हुनुहुन्छ, समाचार पनि लेखिराख्नु भएको छ, साहित्य पनि लेखिराख्नु भएको छ। यी दुईवटा कुरा सँगै बढाउँदा लेख्दाखेरि अलिक फरक महसुस हुने रहेछ, या चाहिँ कस्तो खालको हुने रहेछ महसुस गर्दाखेरि कि जनताको पीडाहरूलाई? यसले चाहिँ के गर्छ भन्दा रमेश सर, साहित्य लेखनमा त्यसले थप बलमै पुर्याउँछ, सहयोग नै गर्छ। किन भन्दा समाचार लेखिरहेका विषयवस्तुहरू पनि, ती उठानका विषयवस्तुहरू पनि प्रायः जसोका विषयवस्तुहरू ती अभावकै उठान गर्नुपर्ने, पीडाकै उठान गर्नुपर्ने, दुःखकै उठान गर्नुपर्ने होइन, अप्ठ्यारो अवस्थाको सृजित वातावरणको के भन्छन् लेखनीमा चाहिँ उतार्नु पत्रकारिताको माध्यमबाट गर्दाखेरि त्यसले साहित्य लेखनको विषयवस्तुमा कहीँ न कहीँ त्यसले चाहिँ योगदान पुर्याएको छ, महत्त्व राखेको छ। त्यस कारणले पनि मेरो पत्रकारिताको क्षेत्रबाट साहित्यिक लेखनबाट सहयोग नै पुगेको छ, विषयवस्तु त्यहाँबाट पनि भेटिन्छन्, त्यसले पनि मलाई लेखनमा चाहिँ मद्दत गरेको छ भन्ने बुझाइ मेरो रहेको छ रमेश सर। एउटा गजल सुनौँ, अर्को तयार छ? धुलो अनुहारमा रहेछ ऐना पुछेर गल्ती गरियो, धुलो अनुहारमा रहेछ ऐना पुछेर गल्ती गरियो, धुलो अनुहारमा रहेछ ऐना पुछेर गल्ती गरियो, मर्ने बेला जीवनको महत्त्व बुझेर गल्ती गरियो, मर्ने बेला जीवनको महत्त्व बुझेर गल्ती गरियो, एक दिन फुल टिपेर राख्नुपर्ने छातीमाथि रहेछ, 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 फुललाई पैताला मुनि कुल्चेर गल्ती गरियो, फुललाई पैताला मुनि कुल्चेर गल्ती गरियो, धुलो अनुहारमा रहेछ ऐना पुछेर गल्ती गरियो, घरभित्रै रहेछन् बा आमा भगवान ठाउँ भएन, घरभित्रै रहेछन् बा आमा भगवान ठाउँ भएन, घरभित्रै रहेछन् बा आमा भगवान ठाउँ भएन, भगवान सम्झेर मन्दिरमा ढुङ्गा पुजेर गल्ती गरियो, धुलो अनुहारमा रहेछ ऐना पुछेर गल्ती गरियो, सिंह दरबारका भित्तामा फोटो झुन्ड्याउनका लागि, सिंह दरबारका भित्तामा फोटो झुन्ड्याउनका लागि, सिंह दरबारका भित्तामा फोटो झुन्ड्याउनका लागि, जनचाहना विपरीत सदनमा पुगेर गल्ती गरियो, धुलो अनुहारमा रहेछ ऐना पुछेर गल्ती गरियो। गजलको अन्तिम शेर, मित्रले आँखा छलेर रातारात देश लुटिसकेछ, मित्रले आँखा छलेर रातारात देश लुटिसकेछ, मित्रले आँखा छलेर रातारात देश लुटिसकेछ, देशको सिमानामा निर्धक्क सुतेर गल्ती गरियो, देशको सिमानामा निर्धक्क सुतेर गल्ती गरियो, धुलो अनुहारमा रहेछ ऐना पुछेर गल्ती गरियो, मर्ने बेला जीवनको महत्त्व बुझेर गल्ती गरियो। धन्यवाद। देश परिवेश र साहित्यको माहौल मिल्दैछ। दिपेकजी, हाम्रो रूपमा तपाईँले, अब तपाईँका श्रोता पनि छन्, किनभने मालिका एफएममा तपाईँले निकै लामो चर्चित कार्यक्रम चलाउनु भयो। संजोग कस्तो पर्यो भने मैले सुमन स्मारिकालाई फोन गरेँ, तर भेटघाट धेरै लामो समयसम्म फोनमा कुरा भएन, फेसबुकमा साथी, तर उहाँले फोन गर्दा उहाँले परिचय भएको भन्नु, मैले चाहिँ नचिना जस्तो लाग्यो। दिपकजी, तपाईँको नाम लिनुभयो, एकदम मलाई पनि खुसी लागेको छ आज यो संजोग। दिपकजीको पनि कैलालीसँगको नाता अटुट छ, सुमनजी कैलालीकै, धनराजी पनि कैलाली, यो एउटा कैलालीको माहौल पनि छ, योसँग हामी बोल्दैछौँ। दिपकजी, अरू के भन्नुहुन्छ तपाईँका श्रोता? एकदमै कैलालीको माटोसँग मेरो धेरै नजिकको सम्बन्ध छ र म कैलालीमै हुर्केको पनि हो, र मेरो साहित्य सृजनाको एउटा ठुलै पाटो, मजबुत पाटो कैलालीमै निर्माण पनि भएको। संसार र साहित्य दुईटा क्षेत्र सँगै जोडेर म कैलालीमा धेरै वर्ष अगाडि पनि बढेँ, र केही वर्ष बाहिर विदेश बसेर फेरि
बर्दियामा आइपुगेको छ यति बेला र यति बेला पुरानो सम्झना पनि भएको छ र अहिलेको परिवेश सँगसँगै मिठा गजल र परिवेश र यो देश र माटोलाई यसरी सँगै बसेर यसरी विचार गर्दा सँगै यसरी भलाखसारी गर्दा निकै राम्रो एकदमै मिठो अनुभूति भइरहेको छ मलाई यति बेला रमेश सर। हामी हास्य व्यङ्ग्यको क्षेत्रमा सरकारलाई कतिपय क्यारिकेचरका माध्यमबाट कलाकारहरूले प्रहार गर्छन्, साहित्यको माध्यमबाट तपाईँहरूले प्रहार गर्नुहुन्छ। अर्को कुनै गजल छ या देशभक्ति या कुनै जनतासँग समर्पित तपाईँले लेख्नुभएको गजल छ दिपकजी? मैले भर्खरै त गजल लेखेको छैन, अहिले एक दुईवटा गजल लेखेको थिएँ मेल खाने खालका मैले ल्याइने यति बेला मलाई कन्ठस्थ त्यति बेला छैन। मलाई त पुराना गजल एक दुईवटा कन्ठस्थ छन्, म त्यो चाहिँ सुनाउँछु सर है त। जाओस्। सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो। सुमन बहिनी हजुर दाइ सुनिरहेको छु। यो गजल हामीले पहिला सँगै बसेर पनि सुनेका हौँ। एकदमै सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो, त्यो बग्ने खोलाको पानी मेरो। सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो, सहनु कति छ कति, भोग्नु कति छ कति, सहनु कति छ कति, भोग्नु कति छ कति, यहाँ पीडा रहित कहानी न तिम्रो न मेरो, यहाँ पीडा रहित कहानी न तिम्रो न मेरो। सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो, दुई वचन सबैसँग मिठो बोलिदिए, दुई वचन सबैसँग मिठो बोलिदिए, केही खेर जानी न तिम्रो न मेरो। दुई वचन सबैसँग मिठो बोलिदिए, केही खेर जानी न तिम्रो न मेरो। सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो, ढल्छ ढल्छ हो एक दिन जरुर ढल्छ, ढल्छ ढल्छ हो एक दिन जरुर ढल्छ, सदा बहार जवानी न तिम्रो न मेरो। ढल्छ ढल्छ हो एक दिन जरुर ढल्छ, सदा बहार जवानी न तिम्रो न मेरो। सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो, जे छ त्यसैमा जलन चलाऊ गुजारा, त्यसैमा जलन चलाऊ गुजारा, यहाँ प्रशस्त आम्दानी न तिम्रो न मेरो। सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो, ती बग्ने खोलाको पानी न तिम्रो न मेरो। सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो। दिपकजी, अब तपाईँ कैलालीको निकै अब नजिक बसेर कैलालीको माटोमा भिज्नु भएको, धनराजजी र सुमन स्मारिकाजी कैलालीकै माटोमा जन्मिनु भएको, यो आज संजोग छ जस्तो लाग्यो। एउटा सम्बन्धलाई नवीकरण जस्तो लकडाउनमा पनि, यो हामी पनि लकडाउनमै छौँ, हुन त सायद व्यस्ततालाई बितेर न तपाईँसँग एकदमै यो संयोग जस्तै एउटा मिलेको छ। हामी कैलालीको माटोसँग नजिकै रहेका तीनजना स्रष्टाहरू लेख्नेहरूलाई यसरी एकै ठाउँमा राखेर एक आपसमा यसरी कुराकानी गर्दाखेरि छुट्टै आफ्नोपन यति बेला महसुस हुँदैछ रमेश। तपाईँहरूसँग गफ गर्दा गर्दै कहिलेकाहीँ कतिपय कुरामा पुराना दिनहरू पनि याद आए। दिपकजीका निकै साहित्य रचना, सुमन स्मारिकाका टिकापुरको बसाई, थुप्रै कुरा उहाँको नामदेखि उहाँ गजलहरू मैले थुप्रै पनि सुनिराखेको। धनराजजी आफैमा पनि शान्ति प्रक्रिया द्वन्द्वदेखि शान्ति जागरणका हरेक कार्यक्रममा जानुभएको। धनराजजी, तपाईँको अर्को एउटा गजल कुनै जाओस्? हजुर धनराजजी। बाँचुन्जेल मजदुरी गर्नुपर्छ गरिब जनताले, बाँचुन्जेल मजदुरी गर्नुपर्छ गरिब जनताले, किन भोकभोकै मर्नुपर्छ गरिब जनताले। बाँचुन्जेल मजदुरी गर्नुपर्छ गरिब जनताले, किन भोकभोकै मर्नुपर्छ गरिब जनताले। जीवन जल र सिटामल पाइँदैन बाजुरामा, जीवन जल र सिटामल पाइँदैन बाजुरामा, धानी झाँक्रीकै भर पर्नुपर्छ गरिब जनताले। बाँचुन्जेल मजदुरी गर्नुपर्छ गरिब जनताले, किन भुकभुकै मर्नुपर्छ गरिब जनताले। जब अदालतमा कानुनमाथि नाङ्गो हस्तक्षेप हुन्छ, जब अदालतमा कानुनमाथि नाङ्गो हस्तक्षेप हुन्छ, पराजित भएर फर्कनुपर्छ गरिब जनताले। बाँचुन्जेल मजदुरी गर्नुपर्छ गरिब जनताले, किन भुकभुकै मर्नुपर्छ
गरिब जनताले सरकारको दीर्घ स्वास्थ्य लाभको कामना गरेर सरकारको दीर्घ स्वास्थ्य लाभको कामना गरेर सरकारको दीर्घ स्वास्थ्य लाभको कामना गरेर भुइँमा फुल झरे जस्तै झर्नुपर्छ गरिब जनताले बाँचुन्जेल मजदुरी गर्नुपर्छ गरिब जनताले हुने खानेको नाम कसरी निस्कन्छ महोदय हुने खानेको नाम कसरी निस्कन्छ महोदय हुने खानेको नाम कसरी निस्कन्छ महोदय गरिबको कोटामा फारम भर्नुपर्छ गरिब जनताले गरिबको कोटामा फारम भर्नुपर्छ गरिब जनताले किन ढुकढुकै मर्नुपर्छ गरिब जनताले घाँस बाँस र कपासको आवश्यकता पुरा भएन भने घाँस बाँस र कपासको आवश्यकता पुरा भएन भने गजलको अन्तिम शेर घाँस बाँस र कपासको आवश्यकता पुरा भएन भने अब भ्रष्टाचारका विरुद्ध उत्रनु पर्छ गरिब जनताले बाँचुन्जेल मजदुरी गर्नुपर्छ गरिब जनताले किन भोकै मर्नुपर्छ गरिब जनताले। तपाईहरुले राहत र सरकारको कुरा गर्दा गर्दै मलाई पनि एउटा 2-4 शब्द कोर्न मन लाग्यो, वाचन गरौँ है, सुनिदिनु होला ल। म गजलकार होइन, तपाईहरु साहित्यका निकै धुरन्धर व्यक्तित्व हुनुहुन्छ यो बीचमा, तैपनि सरकार र जनताको कुरा आउँदा रिपोर्टिङ गरिराख्दा पत्रकारिताको माध्यमबाट 2 शब्द लेख्ने अहिले मलाई केरकार गरे। सरकार तेरो चाल अर्कै छ, गजल भयो भएन सुन्नु होला। सरकार तेरो चाल अर्कै छ, गाउँमा जनताको बेहाल अर्कै छ। जनता सरकार तेरो चाल अर्कै छ, गाउँमा जनताको बेहाल अर्कै छ। जनता राहतको लागि तडपिनु परेको पल, जनता राहतको लागि तडपिनु परेको पल, बालुवाटारमा सत्ताको बवाल अर्कै छ। सरकार तेरो चाल अर्कै छ। यो के जनताको गणतन्त्र नै हो र? यो के जनताको गणतन्त्र नै हो र? अस्पतालमा पनि दलाल अर्कै छ। सरकार तेरो चाल अर्कै छ। हामी त सरकार सरकार भनिरहन्छौँ, हामी त सरकार सरकार भनिरहन्छौँ, त्यसै पनि यो नयाँ साल अर्कै छ। सरकार तेरो चाल अर्कै छ। तपाईहरुसँग लागेर तपाईहरुको गजल सुनेर निकै राम्रो आयो रमेश सर। एकताका निकै ऊर्जावान गजल लेखेर कविता लेखेर साहित्यिक माहौल बनाउनु भएको हजुरले पनि। विगतको पनि याद आयो सुमनजी। तपाईले पहिला पनि लेख्नुहुन्थ्यो, साहित्य रचनाहरू गर्नुहुन्थ्यो, मलाई थाहा छ। बीचमा छुट्यो, उहाँले कोर्नुहुन्थ्यो, मिठा लेख्नुहुन्थ्यो, थाहा छ। त्यो चाहिँ अहिले फेरि नयाँ रूपमा चाहिँ प्रस्तुत भयो, एकदमै खुसी लाग्यो। सुमनजी अर्को गजल जाओस्। मलाई चाहिँ म अलिकति बोल्न चाहे रमेश। हामीले 65देखि उता 70सम्म चाहिँ दिपक दाई भयो, हामी चन्द्रकान्त कोटा जलन भयो है, अनि हामी त्यहाँको दुर्गा जोशीहरू तमाम थियौँ। त्यसमा रमेश सरसँग कहिले काहीँ भेट हुन्थ्यो फुलबारी एफएममा जाँदा। दाईले गजल सरोवर चलाउनुहुन्थ्यो, दाई फुलबारी एफएममा हुनुहुन्थ्यो दिपक दाई। र त्यतिखेर दाईले मलाई खुब चरमा बसी 70 पछाडि, अनि त्यसपछि वीरेन्द्रको त्यतिखेर म स्कुलमै पढ्थेँ हामीलाई 63-64मा, अनि दाईले आएर गजल लेख्न सिकाउने। पछि कलेज पढ्दा बहुमुखीमा आएर दाईहरूले गजल सम्बन्धी प्रोग्राम गर्नुहुन्थ्यो, म जान्थेँ। दाईलाई धेरै धेरै आभार दाई, तपाईँले गर्दा म आज यहाँसम्म छु। तपाईँले मलाई गजलमा यति धेरै हौसला दिनुभयो, मलाई खुसी लागेको छ। यसरी यो ठाउँमा पनि आइपुग्यो, यो मेरो लागि पनि एकदमै खुसीको कुरा हो। सुमनजीको पाइला नरोकियोस्। त्यतिखेर नजानेको कुरा दाईलाई सिकाउँछ। दाईले प्रत्येक मेरा गजलहरू मलाई हौसला प्रदान गर्नका लागि आफ्नो कार्यक्रममा वाचन गर्नुहुन्थ्यो। यो सबै हुनुमा दाईको एकदमै ठुलो आशीर्वाद छ म माथि। दाईलाई फेरि पनि धन्यवाद भने। म एउटा कविता वाचन गर्न मिल्छ सर? मिल्छ नि, किन नमिल्नु? गजल मात्रै हो भने मात्रै पनि भनौँ? होइन, कविता पनि वाचन गर्न मिल्छ। कविता हजुर यस्तो छ मेरो कविता। दिन त दिनेहरूले धेरै थोक दिन सक्लान् र लिनेहरूले पनि लिन सक्लान्। कविताको शीर्षक फरक। दिन त दिनेहरूले धेरै थोक दिन सक्लान् र लिनेहरूले पनि लिन सक्लान्, तर तिमीले र मैले दिन र लिन सक्ने भनेको एउटा मात्रै थोक हो याद। तर तिमीले र मैले दिन र लिन सक्ने भनेको एउटा मात्रै थोक हो याद। भाइको काठको चिलगाडी जस्तो, बहिनीको पोलिस्टरको जामा जस्तो,
विधवाको टुक्रिएको रहर जस्तो, कुमारीको कुमारी सपना जस्तो, आमाको दुधिलो आँचल जस्तो, बटुवाले हिँडेर छाडेको बाटो जस्तो, बितेर गएको समय जस्तो र हिजोको हाम्रो देश जस्तो, भाइको काठको चिगाडी जस्तो, बहिनीको पलिस्टरको जामा जस्तो, विधवाको टुक्रिएको रहर जस्तो, कुमारीको कुमारी सपना जस्तो, आमाको दुधिलो आँचल जस्तो, विधवाले हिँडेर छाडेको बाटो जस्तो, बितेर गएको समय जस्तो र हिजोको हाम्रो देश जस्तो। मैले पनि ठिक त्यसरी सजाएर राखेकी छु यो दिलमा तिम्रा मखमली यादहरू, जसरी बाले आमालाई जवानीमा दिनुभएको गुलाबी मफलर। त्यातिने डरले अझै पनि नलगाइकन बडो प्रेमले जतन गरेर राख्नु भएको छ फलामको पुरानो सन्देशमा। मैले पनि ठिक त्यसै गरी सजाएर राखेकी छु यो दिलमा तिम्रा मखमली यादहरू, जसरी आमाले बालाई जवानीमा उपहार दिनुभएको गुलाबी मफलर। त्यातिने डरले अझै पनि नलगाइकन बडो प्रेमले जतन गरेर राख्नु भएको छ फलामको पुरानो सन्दुकमा। बाले जतनका साथ राख्नु भएको मफलरले बचाउन सक्ला चिसोमा साना नानीका कानहरूलाई। बाले जतनका साथ राख्नु भएको मफलरले बचाउन सक्ला चिसोमा साना नानीका कानहरूलाई, पुस्न सक्ला कुनै दुखीका आँसुहरू, ढाक्न सक्ला कुनै अबला छोरीको च्यातिएको इज्जत, छेक्न सक्ला कुनै बुढो निधारबाट ओर्लदै झर्दै गरेको रगतको तातो पसिना, रोक्न सक्ला उहाँकै बुढेसकालको चिसो च्याट। तर तिमीले पठाएको यादले मेरो दिलमा एउटा अनौठो झन्झनाहट पैदा गरिरहन्छ। जसरी मफलर देख्ने बित्तिकै बाका आँखाभरि म आमालाई देख्ने गर्छु, जसरी मफलर देख्ने बित्तिकै बाका आँखाभरि म आमालाई देख्ने गर्छु। यी फरकहरूको बिचमा हिजोदेखि आजसम्म म तिमी उभिएको कित्ता र म उभिएको कित्ता बिचको समानता खोजिरहेकी छु। बाका जसरी मफलर देख्ने बित्तिकै बाका आँखाभरि म आमालाई देख्ने गर्छु। यी फरकहरूको बिचमा हिजोदेखि आजसम्म म तिमी उभिएको कित्ता र म उभिएको कित्ता बिचको समानता खोजिरहेकी छु। धन्यवाद। दिपकजी, गहिरो भावना कविता। अब हामी अन्तिमतिर छौँ, किनभने कार्यक्रमको तपाईँले आफ्नो अन्तिम गजलसँगै श्रोता र दर्शकसँग बिदा माग्नुपर्ने बेला पनि भएको छ। दिपकजी, अन्तिम गजल जाउँ र तपाईँको आफ्नो केही भनाइ टुङ्ग्यौँ आम श्रोता र दर्शकका लागि। हुन्छ, म गजल सुरु गर्छु। सृष्टिमा हरेक कुराको समय हुन्छ, यो सृष्टिमा हरेक कुराको समय हुन्छ, जन्म र मृत्यु माथिबाटै तय हुन्छ। यो सृष्टिमा हरेक कुराको समय हुन्छ, जन्म र मृत्यु माथिबाटै तय हुन्छ। यस्तै रहेछ हाम्रो परदेशी जिन्दगी, यस्तै रहेछ हाम्रो परदेशी जिन्दगी, सधैँ नयाँ नयाँ पीरहरूसँग परिचय हुन्छ। यस्तै रहेछ हाम्रो परदेशी जिन्दगी, सधैँ नयाँ नयाँ पीरहरूसँग परिचय हुन्छ। यो सृष्टिमा हरेक कुराको समय हुन्छ, छिनभरका लागि असत्य मुस्कुराए पनि, छिनभरका लागि असत्य मुस्कुराए पनि, अन्त्यमा सत्यको सधैँ विजय हुन्छ, अन्त्यमा सत्यको सधैँ विजय हुन्छ। यो सृष्टिमा हरेक कुराको समय हुन्छ, कागजको बागले पनि तर्साउँछ उसलाई, हो कागजको बागले पनि तर्साउँछ उसलाई, हो कागजको बागले पनि तर्साउँछ उसलाई, जसको मनमा अनेक थरी भय हुन्छ, जसको मनमा अनेक थरी भय हुन्छ। यो सृष्टिमा हरेक कुराको समय हुन्छ, अनौठो नजरले हेर्छन् र ठहरै पार्छन्, अनौठो नजरले हेर्छन् र ठहरै पार्छन्, यस्ता सुन्दरी सामु यो जलन नगए हुन्छ। यो सृष्टिमा हरेक कुराको समय हुन्छ, जन्म र मृत्यु माथिबाटै तय हुन्छ। मैले यो गजल सुनाएँ र आज यति मिठो यो भलाको सारी एउटा रमाइलो अब छलफल, अहिलेको परिवेश र देश र माटोलाई जोडेर यसरी जमघट हुने र एउटा भलाको सारी गर्ने यो माहौल तयार गरिदिनु भयो रमेश सर, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबै श्रोताहरू कैलालीमा जो हुनुहुन्छ, जसले मलाई चिन्नुहुन्छ, दिपक आँखाले चलन भनेर चिन्ने कैलाली बर्दिया लगायत सबै ठाउँका सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै सम्झना भन्न चाहन्छु। र अहिलेको विषम अवस्था छ, अवस्था अत्यन्तै जटिल बन्दै गइरहेको छ। अहिले लकडाउनको यो समयमा तपाईँहरू घरभित्रै बस्नु
र आफू बचौँ र अरूलाई पनि बचाउनमा सहयोग गर्नुहोस्। यति बेलाको तपाईँको सानो लापरवाहीले तपाईँको परिवार, गाउँ, समाज र देशमा समेत ठुलो विकराल समस्या हुन सक्छ, भयावह अवस्था सिर्जना हुन सक्छ। त्यसैले हरेक नेपाली, हरेक मान्छे यदि सचेत भयो भने पक्कै पनि अहिलेको यो जल्दो बल्दो समस्या, यो भयावह अवस्था चाँडै सकिएर जानेछ, यही भन्न चाहन्छु म। धनराजी, एउटा गजल जाओस् र श्रोता र दर्शकलाई आग्रह पनि जाओस्। यो धरती त्यो आकाश कसले बनायो होला, यो धरती त्यो आकाश कसले बनायो होला, कोही माली कोही दास कसले बनायो होला, यो धरती त्यो आकाश कसले बनायो होला, कोही माली कोही दास कसले बनायो होला, मान्छेको आफ्नै व्याख्या विश्लेषण छ, मान्छेको आफ्नै व्याख्या विश्लेषण छ, देह आत्मा प्राण साथ कसले बनायो होला, यो धरती त्यो आकाश कसले बनायो होला, नबुझ्ने कोसिस गर्दैछु थाहा छ कसैलाई, नबुझ्ने कोसिस गर्दैछु थाहा छ कसैलाई, बादल वर्षा हुरी बतास कसले बनायो होला, यो धरती त्यो आकाश कसले बनायो होला, अचम्मको यो दुनियाँ बुझी पनि नसक्नु छ, अचम्मको यो दुनियाँ बुझी पनि नसक्नु छ, अचम्मको यो दुनियाँ बुझी पनि नसक्नु छ, उही मान्छे उही नैला कसले बनायो होला, उही मान्छे उही नैला कसले बनायो होला, यो धरती त्यो आकाश कसले बनायो होला, जसको अभावमा बाँच्न पनि त मुस्किल हुन्छ, जसको अभावमा बाँच्न पनि त मुस्किल हुन्छ, जसको अभावमा बाँच्न पनि त मुस्किल हुन्छ, गाँस बाँस र कपास कसले बनायो होला, यो धरती त्यो आकाश कसले बनायो होला, कोही माली कोही दास कसले बनायो होला। धन्यवाद रमेश सर। देश, परिवेश र साहित्यको कार्यक्रममा जोडेर साहित्य स्रष्टाहरूलाई पनि यो लकडाउनको बेला आफ्ना रचनाहरू, सृजनाहरू साहित्यमा के भइरहेको छ भन्ने कुराहरूलाई जोड्ने जुन प्रयास गर्नुभएको छ, त्यसका निम्ति अक्षर साहित्य प्रतिष्ठानको तर्फबाट म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सङ्कटको बेलामा मालिका एफएमले जनताहरूलाई अत्यन्तै सहयोगपूर्ण गरी मनोभावना उच्च बनाउने तरिकाले रमेश बग्गाले जुन भूमिका खेल्नु भएको छ, त्यो भूमिकाको सराहना गर्दै अक्षर साहित्य प्रतिष्ठानको तर्फबाट र म व्यक्तिगत धनराज अविरलको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म बहुतै खुसी लागेको छ। सुमन स्मारिका, त्यसपछि दीपकाचार्य जलन र कैलालीबाट मलाई जोडेर जुन साहित्यिक भलाकुसारीका निम्ति एउटा महत्त्वपूर्ण विषयमा अझ यो कोरोना भाइरसको सङ्क्रमणको अवस्थालाई कसरी हेरिएको छ, कसरी बुझिएको छ भन्ने विषयमा चाहिँ जोड्नुभयो। यो आफैमा अत्यन्तै महत्त्वपूर्ण एउटा विषयसँग चाहिँ साहित्यलाई जोड्नु भएको छ। रमेश सर, तपाईँको यो मास्टर माइन्डका लागि पनि म धन्यवाद दिन चाहन्छु। हामी अहिले लकडाउनको अवस्थामा छौँ। हामी जहाँ जुनसुकै अवस्थामा रहेका छौँ, हामी अत्यन्तै जीवनप्रति आशावादी भएर चाहिँ हामीले यो परिस्थितिलाई स्वीकार गर्नुपर्छ भन्ने कुराहरूको म इच्छा शक्ति बढोस् भन्ने कुराहरूको हिम्मत, त्यो साहस बढोस् भन्ने कुराहरूको चाहिँ म भाव राख्न चाहन्छु। मैले सधैँ जीवनप्रति आशा राख्ने गर्छु, जीवनप्रति ऊर्जावान भाव राख्ने गर्छु। त्यस कारणले परिस्थिति अहिले अनुकूल भए पनि परिस्थितिलाई स्वीकार गरेर, परिस्थितिसँग मुकाबिल गरेर अथवा परिस्थितिसँग आउने अभावलाई पनि सहन गरेर हामीले परिस्थितिलाई जित्नुपर्छ भन्ने किसिमको भाव अथवा विचार म यहाँहरूका माझमा राख्न चाहन्छु। पक्कै पनि अहिले लकडाउनको बेलामा धेरैले दुःख पाइरहनु भएको छ। सुमन स्मारिकाले पनि काठमाडौँमा अबको केही समयपछि पानी नै नपाउन सकिने अवस्थाको कुरा गर्नुभएको छ। म नेपाल सरकारको, राज्यको त्यतातिर ध्यान जाओस् भन्ने कुराहरूमा पनि अनुरोध गर्न चाहन्छु। जस्तो सुकै सङ्कट परिस्थितिमा पनि राज्यले म सङ्कटमा छु भनेर नागरिकका अधिकारहरूलाई सम्बोधन गर्ने कुराहरूमा चाहिँ पछाडि हट्नु हुँदैन भन्ने कुराहरूको म जोरदार माग गर्न चाहन्छु। जस्तो सुकै कठिन परिस्थिति, जस्तो सुकै असहज परिस्थितिमा पनि सरकारले अथवा राज्यले जनताको मानव अधिकारलाई सम्बोधन गर्ने कुराहरू, गाँसबासको व्यवस्था गर्ने कुराहरूमा चाहिँ संस्थाका साथ उसले अग्रणी भूमिकामा काम गरोस् भन्ने चाहन्छु। र यो सङ्कटको बेलामा हामी नागरिकहरू, सचेत नागरिकहरू सरकारलाई सहयोग गर्न तयार रहेको बेलामा
सरकारले अत्यन्तै ऊर्जावानका साथ अभावमा झेलिरहेका, भोकमरीको पीडामा रहेका अथवा यो पैदल यात्रामा हिँडिरहेकाहरू लामो समयसम्म खान नपाएर जुन अभावमा एउटा दुःखको कुराहरू बाहिर आइरहेको छ, यस्तो बेलामा ठाउँको ठाउँ घरमा पनि सरकार पुगोस्, बाटोमा पनि सरकार पुगोस्, सडकमा पनि सरकार पुगोस्, चोक चोक गल्ली र भाडामा बसिरहेकाहरूको जहाँ जुनसुकै अवस्थामा छन् देश विदेशमा सरकारले आफ्नो दायित्व र जिम्मेवारीको वहन गरोस् भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। र यो भला कुतारीका लागि रमेश बजगाईलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै मालिका एफएमको सफलता र प्रगतिको शुभकामना चाहन्छु। धन्यवाद। सुमनजी, अन्तिममा तपाईँको एउटा गजल जाओस् भन्ने लाग्छ मलाई र आम रूपमा तपाईँको भनाइ पनि जाओस्। श्रोता र दर्शकले निकै रुचाएको गजल तिमी छैनौ, अन्तिममा सुन्न पाउँछौँ हामी? हुन्छ सर, अन्तिम गजल यस्तो छ। त्यो गजल नसुनाइकन जानुभयो भने पनि फेरि अन्याय हुन्छ। यो सहर हो, सहरमा कोही दानी हुँदैन। म सानो सहरबाट ठुलो सहरमा केही सपनाहरू बोकेर सपनालाई जीवन दिन्छु भनेर हिँडेर आएको मान्छे, अहिले लकडाउनमा छु। यो सहर हो, सहरमा कोही दानी हुँदैन। यहाँ भिखमा चलेको कसैको जिन्दगानी हुँदैन। यो सहर हो, सहरमा कोही दानी हुँदैन। यहाँ भिखमा चलेको कसैको जिन्दगानी हुँदैन। त्यो मान्छे होइन, एउटा ढुङ्गा मात्रै हो। त्यो मान्छे होइन, एउटा ढुङ्गा मात्रै हो। जसको मुटुमा आगो आँखामा पानी हुँदैन। जसको मुटुमा आगो आँखामा पानी हुँदैन। यहाँ भिखमा चलेको कसैको जिन्दगानी हुँदैन। चोकको पसल छोड केही सोच सानो माया। चोकको पसल छोड केही सोच सानो माया। सधैँ साथमा समाएर जवानी हुँदैन। यहाँ भिखमा चलेको कसैको जिन्दगानी हुँदैन। हामीले सपना देख्न छोडिसक्यौँ मालिक। हामीले सपना देख्न छोडिसक्यौँ मालिक। हामीसँग साकार गर्नका लागि लगानी हुँदैन। हामीसँग साकार गर्नका लागि लगानी हुँदैन। हामीले सपना देख्न छोडिसक्यौँ मालिक। अन्तिम शेर, मलाई जिन्दगी निभाए जस्तो लाग्दैन। मलाई जिन्दगी निभाए जस्तो लाग्दैन। मलाई जिन्दगी निभाए जस्तो लाग्दैन। जुन रात तिम्रो छातीको सिरानी हुँदैन। जुन रात तिम्रो छातीको सिरानी हुँदैन। यहाँ भिखमा चलेको कसैको जिन्दगानी हुँदैन। यो सहर हो, सहरमा कोही दानी हुँदैन। विषय यस्तो छ, भर्खरै मैले यहाँनिर कोरोनाका लागि भनेर यो समयमा जटिल परिस्थितिमा यस्तो लेखेँ, आस्ने गर्नुहोस् रुनुहुन्न नरुने गर्नुहोस्। आस्ने गर्नुहोस् रुनुहुन्न नरुने गर्नुहोस्। खुसी हुनुपर्छ खुसी हुने गर्नुहोस्। यति गरे बाँचिन्छ भने किन नगर्नु। आस्ने गर्नुहोस् रुनुहुन्न नरुने गर्नुहोस्। खुसी हुनुपर्छ खुसी हुने गर्नुहोस्। यति गरे बाँचिन्छ भने किन नगर्नु। नियमित साबुन पानीले हात धुने गर्नुहोस्। नियमित साबुन पानीले हात धुने गर्नुहोस्। धन्यवाद दीपक दाई, अविरलजी, रमेश सर। हामी यति पछि पनि मलाई बेला बेला लागिरहन्थ्यो चेलीबेटीलाई सबैभन्दा ठुलो कुरो भनेको माइतीहरूले नसम्झिँदा अथवा माइतीहरू अलिकति छ। मलाई मेरो माटोले कहिले याद गरेन या मैले मेरो माटोलाई सम्झिन सकिनँ, मैले के गर्न सकिनँ, खालि भन्ने चाहिँ मनमा एक किसिमको त्यो प्रकारको विचार आइरहन्थ्यो। मालिका एफएमले रमेश सरले आज सम्झिनु भयो। म टिकापुरमै थिएँ, 7 वर्ष हुन आएको म टिकापुरमा आएको, बिचमा एकछिन आएको थिएँ। त्यसपछि यत्रो समयपछि मलाई मेरो माटोले सम्झेको छ, मेरो आफ्नो मान्छेहरूले सम्झिनु भयो। मलाई खुसी लाग्यो। जताततै महामारीको अवस्था छ, हामी एकदम जटिल परिस्थितिमा छौँ। जहाँ हुनुहुन्छ, जसको अवस्थामा हुनुहुन्छ, आफू बाँच्ने कोसिस गर्नुहोस् र अरूलाई पनि बचाउने कोसिस गर्नुहोस्। तपाईँहरू सबैजनालाई धन्यवाद। हामी जरुर बाँच्नेछौँ, बाँचेर फेरि हामी मालिका एफएममै सबैजना बसेर चिया गफ मजाले कविता गजल सुन्नेछौँ भन्ने आशा मैले समेटेँ। धन्यवाद। हस्, तिनैजनाले समय दिनुभयो। सुरक्षित बस्नुहोस्, सचेत बनाउनुहोस्, साहित्यको माध्यमबाट जनतालाई सचेत बनाउने र केही राजनीति गर्ने नेताहरूको पनि एउटा खालका प्रहारहरूका कतिपय कुराहरू छन्, यी वास्तविक कुराहरूलाई लिएर तपाईँहरूले आवाज उठाउनुभयो। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद फेरि पनि। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो युवा सशक्त गजलकार। साहित्यको माध्यमबाट उहाँले देश जगाउने, जनता जगाउने विभिन्न कुराहरू, देश परिवेश र साहित्यको कुरा आज हामीले गऱ्यौँ। आम रूपमा दर्शक र श्रोताको मागलाई मध्यनजर गर्दै हाम्रो मालिका एफएमले एउटा क्षेत्र मात्रै होइन, विभिन्न क्षेत्र, साहित्य, कला होस्, कृषि होस् या शैक्षिक कुरा होस्, लकडाउनले पारेको बेला तपाईँहरूका विभिन्न कुराहरूलाई लिएर हामीले तपाईँ माझ
कार्यक्रम प्रस्तुत गरेका छौँ। चाहे किसानका कुरा होस्, चाहे साहित्यका कुरा होस्, जहाँ जे भए पनि जनताका आवाज बोल्ने हाम्रो अभियान निरन्तर जारी छ। आजका लागि यो कार्यक्रम हेरिदिनुभयो, सुनिदिनुभयो, धेरै धेरै धन्यवाद। देश, परिवेश अनि साहित्यबाट आजको यो तपाईँको कार्यक्रम प्रस्तुता रमेश बस्नेत बिदा चाहन्छ। नमस्कार।